इन्डाइरेक्ट मेथडबाट क्याश फ्लो स्टेटमेन्ट। क्वेसन नम्बर यो 12 हो। क्वेसन नम्बर 12 भनेको छ रिक्वायरमेन्टमा क्याश फ्लो स्टेटमेन्ट। त हेर्नुस्, सबभन्दा पहिला हामीहरू निकाल्नुपर्छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यो निकालिहाल्नुस्। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज निकाल्नको लागि ए नम्बरमा लेख्नुपर्छ क्याश कलेक्सन फ्रम कस्टमर। क्याश कलेक्सन फ्रम कस्टमरमा सबभन्दा पहिला सेल्स लेख्नुपर्छ। सेल्स दिएको छ हाम्रो 2,20,000 को। त्यसपछि भयो हाम्रो यसमा एड गरिदिनुपर्छ। यहाँ हेर्नुस् बिल्स रिसिभेबल दिएको छ। बिल्स रिसिभेबल पहिला थियो हाम्रो 60,000 को, अब भयो बिल्स रिसिभेबल कति को 40,000 को। यसको मतलब पैसा आएको छ। त यहाँ एड गरिदिन्छु इन्क्रिज इन बिल्स रिसिभेबल। बिल्स रिसिभेबल 20,000 ले इन्क्रिज भएको छ। त यो भइहाल्छ तपाईको 2,40,000। त्यसपछि बी नम्बरमा लेख्नुस् क्याश पेड टु सप्लायर। पेड टु सप्लायर यसमा लेख्नुपर्छ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड कति दिएको छ गएर खोज्नुस्। कस्ट अफ गुड्स सोल्ड दिएको छ हाम्रो 1 लाख को। त्यसपछि यहाँ हेर्नुस् कस्ट अफ गुड्स सोल्ड यो क्याश पेड टु सप्लायरसँग रिलेटेड इन्भेन्ट्री, बिल्स रिसिभेबल र बिल्स पेबल हुन्छ। त गएर खोज्नुपर्छ। सबभन्दा पहिला यहाँ हेर्नुस् तपाईले दिएको छ बिल्स रिसिभेबल। बिल्स रिसिभेबल पहिला थियो 40,000 को, अब भयो हाम्रो 20,000 को। बिल्स रिसिभेबल पहिला कतिको थियो? पहिला थियो यहाँ हेर्नुस् बिल्स रिसिभेबल। बिल्स रिसिभेबल त बिल्स रिसिभेबल हाम्रो के भएको छ? बिल्स रिसिभेबल हाम्रो इन्क्रिज भएको छ। त्यसपछि जुन छ बिल्स रिसिभेबल हाम्रो त्यसमा आइहाल्यो कस्ट अफ गुड्स सोल्डमा। कस्ट अफ गुड्स सोल्डमा हामीहरूले स्टक इन्भेस्टमेन्ट दिएको छ। स्टक हाम्रो 20,000 पहिला थियो प्रिभियस इयरमा, करेन्ट इयरमा छ 40,000। त 20,000 ले के भएको छ? इन्क्रिज भएको छ। त यसलाई हामीहरूले के गर्नुपर्छ? लेस इन्क्रिज इन स्टक। इन्क्रिज इन स्टक 20,000 ले। त्यसपछि यो हेर्नुस्, त्यसपछि दिएको छ हाम्रो सन्ड्री क्रेडिटर। सन्ड्री क्रेडिटर यहाँ दिएको छ सन्ड्री क्रेडिटर। सन्ड्री क्रेडिटर पहिला थियो हाम्रो कति को? यहाँ दिएको छ सन्ड्री क्रेडिटर पहिला थियो हाम्रो 20,000 को, अब छ हाम्रो सन्ड्री क्रेडिटर 16,000 को। यसको मतलब 4,000 ले जुन छ क्रेडिटर हामीहरूले पेमेन्ट गरेको छौं। त लेस गरिदिनुपर्छ डिक्रिज इन क्रेडिटर 4,000 ले। यो पनि भयो। त्यसपछि छ हाम्रो नेक्स्ट बिल्स पेबल। बिल्स पेबल पहिला थियो हाम्रो 60,000 को, पहिला थियो 40,000 को, अब भयो 60,000 को। त 20,000 ले बिल्स पेबल के भएको छ? हाम्रो इन्क्रिज भएको। त यसलाई एड गरिदिनुपर्छ इन्क्रिज इन बिल्स पेबल। इन्क्रिज इन बिल्स पेबल यो छ हाम्रो 20,000। अब यो सबको टोटल गर्नुस्। यो भइहाल्छ तपाईको 1,04,000 माइनस को। त्यसपछि सी नम्बरमा क्याश पेड टु इम्प्लोइ। क्याश पेड टु इम्प्लोइ। क्याश पेड टु इम्प्लोइमा हेर्नुस् अपरेटिङ एक्सपेन्सेस दिएको छ इन्क्लुडिङ डेप्रिसिएसन 10,000 को। त अपरेटिङ एक्सपेन्सेस टोटल दिएको छ कति को? 50,000 को। अब 50,000 मा 10,000 के छ हाम्रो? डेप्रिसिएसन पनि इन्क्लुड छ। त्यसलाई माइनस गरिदिनुस्। त अपरेटिङ एक्सपेन्सेस आइहाल्छ तपाईको कति को? 40,000 को। त यहाँ लेख्नुस् अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस यो भयो तपाईको 40,000 को। अब अपरेटिङ एक्सपेन्सेससँग रिलेटेड अरु केही दिएको छैन। त्यसपछि हेर्नुस् इन्ट्रेस्टको पेमेन्ट दिएको छ कि छैन गएर खोजिहाल्नुस्। इन्ट्रेस्टको पेमेन्ट दिएको छैन।
त्यसपछि ट्याक्सको पेमेन्ट दिएको छ कि छैन त्यो पनि खोज्नुहोस्। त ट्याक्सको पनि पेमेन्ट दिएको छैन। त यति क्यास फ्लो अपरेटिङ एक्टिभिटिजमा यो क्वेसनमा जम्मा कतिवटा दिएको छ तपाईँको? जम्मा दिएको छ 3 वटा। 2,40,000 प्लस गर्नुहोस्, 1,04,000 माइनस गर्नुहोस्, अनि 40,000 के गर्नुहोस्? माइनस गर्नुहोस्। यो सब गरिसकेपछि आइहाल्छ तपाईँको 96,000। 96,000 यो भयो तपाईँको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। अब निकाल्नुपर्छ क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। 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 यहाँ हेर्नुहोस् इन्भेस्टिङ एक्टिभिटिजमा यहाँ हेर्नुहोस् यो यहाँ ध्यान दिनुहोस्। प्लान्ट पर्चेज गरेको छ, प्लान्ट पर्चेज गरेको छ कतिको? 1,80,000 को। त पैसाको आउटफ्लो हुन्छ, पर्चेज गर्नुहुन्छ। यहाँ फर्निचर त यहाँ लेख्नुहोस् पर्चेज अफ प्लान्ट, पर्चेज अफ प्लान्ट 1,80,000। त्यसपछि दिएको छ तपाईँको फर्निचर, फर्निचर सोल्ड गरेको छ 30,000 को फर्निचर बेचिदिएको छ प्रॉफिट 10,000 मा। त 30,000 फर्निचरको कस्ट आ 10,000 प्रॉफिट दुवै जोडेर कति आयो? 40,000। सेल अफ फर्निचर यो भयो तपाईँको 40,000 को। त्यसपछि इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट हाम्रो थियो कतिको? इन्भेस्टमेन्टको कस्ट थियो 60,000। इन्भेस्टमेन्ट बेचिदिएको छ 10,000 लसमा। यसको मतलब 60,000 को सामान 10,000 लसमा बेच्नुको मतलब 40,000 को बेचेको छ। त सेल अफ इन्भेस्टमेन्ट, सेल अफ इन्भेस्टमेन्ट यो भयो तपाईँको इन्भेस्टमेन्ट हाम्रो सोल्ड गरेको छ 50,000 को। त्यसपछि हेर्नुहोस् इन्भेस्टमेन्ट पछि हेर्नुहोस्, इन्भेस्टमेन्ट पछि हेर्नुहोस्, इन्भेस्टमेन्ट भइहाल्यो। त्यसपछि यहाँ हेर्नुहोस् इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो दिएको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट दिएको छ 10,000 को। त्यसपछि यहाँ हेर्नुहोस् डिभिडेन्ड फ्रम इन्भेस्टमेन्ट 10,000। डिभिडेन्ड फ्रम इन्भेस्टमेन्ट यो पनि कतिको छ? 10,000 को छ। अरु केही यसमा दिएको छैन। त यो आइहाल्छ तपाईँको क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। यो आइहाल्छ तपाईँको 70,000 माइनस को। त्यसपछि निकाल्दिनुस् क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। त क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज दुई सोर्स अफ फन्डसँग रिलेटेड हुन्छ। यहाँ शेयर क्यापिटल थियो, पहिला शेयर क्यापिटल हाम्रो 2 लाख को थियो, अब शेयर क्यापिटल बढेर 2,40,000 को भएको छ। यसको मतलब 40,000 ले जुन बढेको छ त्यो इस्यु गरेको होला। त यहाँ लेखिदिनु पर्छ इस्यु अफ इक्विटी शेयर क्यापिटल 40,000। त्यसपछि सेक्युरिटीज प्रिमियम हेर्नुहोस्, पहिला सेक्युरिटीज प्रिमियम थियो 20,000 को, अब बढेर कति भयो? 24,000। यसको मतलब जुन शेयर इस्यु गरेको थियो त्यो प्रिमियममा इस्यु गरेको थियो। इन्क्रिज इन प्रिमियम, इन्क्रिज इन प्रिमियम 4,000 ले इन्क्रिज भएको छ। त्यसपछि डिबेन्चर हेर्नुहोस्, पहिला डिबेन्चर थियो 40 को, अब डिबेन्चर भयो 20 को। यसको मतलब रिपेमेन्ट गरेको होला डिबेन्चरको 20,000 ले। त यहाँ लेखिदिनु पर्छ रिडम्सन अफ डिबेन्चर 20,000 ले। त्यसपछि डिभिडेन्ड पेमेन्ट गरेको छ यो साल 70,000 को। डिभिडेन्ड पेड, डिभिडेन्ड को पेमेन्ट गरेको छ 70,000 को। त
त यो सब गरेर आइहाल्छ तपाईको क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज 46,000 माइनस को। अब बनाइहाल्नुस् क्याश फ्लो फ्रम के क्याश फ्लो स्टेटमेंट बनाइहाल्नुस्। तो यहाँ लेखिदिन्छु क्याश फ्लो स्टेटमेंट, क्याश फ्लो स्टेटमेंट बनाइहाल्नुस्। कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज आएको थियो तपाईको प्लस को 96,000। त कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज आएको छ माइनस को 70,000। त्यसपछि दिएको छ कैश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज, यो आएको छ माइनस को 46,000। यो सब गरेर कति आयो हेर्नुस्, 96,000 प्लस को माइनस गरिदिन्छु 70,000 अनि माइनस गरिदिन्छु 46,000। यो भयो माइनस को 20,000, यो भयो माइनस को के 20,000। एड गरिदिन्छु ओपनिङ क्यास, एड गरिदिन्छु ओपनिङ क्यास। ओपनिङ क्यास कति दिएको छ यहाँ गएर हेर्नुस्, ओपनिङ क्यास दिएको छ 40,000। त यो भइहाल्छ तपाईको क्लोजिङ क्यास 20,000 प्लस को, यो भइहाल्यो तपाईको क्लोजिङ क्यास कति को 20,000 को। यो भयो तपाईको क्वेशन नंबर 12। अब हेर्नुस् क्वेशन नंबर 12 पछि क्वेशन नंबर 13। यो दिएको छ क्वेशन नंबर 13। त यसमा पनि भनेको छ डाइरेक्ट मेथडबाट बनाउनुस् क्याश फ्लो स्टेटमेंट। त यहाँ पहिला लेखिदिनु पर्छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज, यहाँ निकाल्नु पर्छ कैश कलेक्शन फ्रम कस्टमर, कैश कलेक्शन फ्रम कस्टमर। यो हेडिंग्स में सबभन्दा पहिला आउँछ सेल, सेल्स दिएको छ 5 लाख को, सेल्स दिएको छ तपाईको 5 लाख को। त्यसपछि यहाँ हेर्नुस् बिल्स रिसिभेबल दिएको छ, बिल्स रिसिभेबल पहिला थियो कति को हाम्रो बिल्स रिसिभेबल, पहिला थियो हाम्रो बिल्स रिसिभेबल 1,50,000 को। अब छ हाम्रो बिल्स हियर कति को बिल्स रिसिभेबल अब हाम्रो कति को छ 1 लाख को छ। यसको मतलब 50,000 पैसा के भएको होला रिसिभ भएको होला, 50,000 रिसिभ भएको होला। त यसलाई पनि म के गर्दिन्छु एड गरिदिन्छु, एड डिक्रिज इन बिल्स रिसिभेबल, डिक्रिज इन बिल्स रिसिभेबल कति को 50,000 को। त्यसपछि अब यसमा अरु केही दिएको छैन त यही भइहाल्छ तपाईको 5,50,000 को। त्यसपछि बी नम्बरमा लेख्नुस् कैश पेड टू सप्लायर, कैश पेड टू सप्लायर। कैश पेड टू सप्लायर में सबभन्दा पहिला आउँछ तपाईको कस्ट अफ गुड्स सोल्ड। त कस्ट अफ गुड्स सोल्ड कति दिएको छ गएर खोज्नुस्, 3,80,000 को दिएको छ। कस्ट लागेको छ प्रोडक्ट बनाउनमा माइनसमा लेख्नुस्। त्यसपछि कस्ट अफ गुड्स सोल्ड पछि अब हाम्रो कस्ट अफ गुड्स सोल्ड पछि इन्भेन्ट्री दिएको छ। यहाँ हेर्नुस् इन्भेन्ट्री पहिला थियो हाम्रो इन्भेन्ट्री कति को 50,000 को, अब इन्भेन्ट्री कति को भयो हाम्रो इन्भेन्ट्री भयो अब 1 लाख को। यसको मतलब इन्भेन्ट्री भएको छ इन्क्रिज, त यसलाई पनि लेस गरिदिनु पर्छ, लेस इन्क्रिज इन इन्भेन्ट्री, इन्क्रिज इन इन्भेन्ट्री पैसा गएको होला स्टक बनाउनमा। त कति पैसा गएको छ 50,000 को पैसा गएको छ। त्यसपछि छ हाम्रो यो, त्यसपछि हेर्नुस् यहाँ दिएको छ बिल्स पेबल, बिल्स पेबल, बिल्स पेबल भएको छ पहिला थियो बिल्स पेबल पैसा दिन बाँकी थियो कति को 1,50,000 को, अब छ पैसा दिन बाँकी 1,90,000। यसको मतलब यो भएको छ इन्क्रिज, कतिले इन्क्रिज भएको छ 40,000 ले इन्क्रिज भएको छ। यसको मतलब उधारमा पर्चेज गरेको होला, त पैसा उधारमा पर्चेज गरेर ल्यायो अनि बेचेको होला, बेचेपछि पैसा आउँछ। त यसलाई पनि म के गरिदिन्छु, यसलाई म एड गरिदिन्छु,
इन्क्रीज इन बिल्स पेएबल, इन्क्रीज इन बिल्स पेएबल कतिको भयो 40,000। अरू आइटम यसमा दिएको छैन त यही भइहाल्छ तपाईको क्यास पेड टु सप्लायर, अनि क्यास पेड टु सप्लायर माइनस प्लस गरेर यो आयो तपाईको 3,90,000 को माइनसमा। त्यसपछि सी नम्बरमा लेख्नुस् क्यास पेड टु इम्प्लोइ, क्यास पेड टु इम्प्लोइ, क्यास पेड टु इम्प्लोइमा अपरेटिङ एक्सपेन्सेस लेख्नुपर्छ। अपरेटिङ एक्सपेन्सेस यहाँ दिएको छ 1 लाख को, अपरेटिङ एक्सपेन्सेस दिएको छ तपाईको 1 लाख को। त्यसपछि अपरेटिङ एक्सपेन्सेससँग रिलेटेड अरू केही दिएको छैन त यही भइहाल्छ तपाईको फाइनल। इन्ट्रेस्ट पेमेन्ट दिएको छ कि छैन गएर खोज्नुस्, एडजस्टमेन्टमा इन्ट्रेस्ट पेमेन्ट छैन, एडजस्टमेन्टमा गएर खोज्नुस् ट्याक्सको पेमेन्ट दिएको छ कि छैन त्यो पनि छैन त यही भइहाल्छ तपाईको क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज यो सब यो 5,50,000 प्लस गर्नु छ, यो माइनस अनि यो माइनस यो गरेर आयो तपाईको 60,000 प्लस को। त्यसपछि निकाल्दिनुस् क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज त यो इन्भेस्टमेन्ट र फिक्स एसेटसँग रिलेटेड हुन्छ। त फिक्स एसेट यो 4th नम्बर एडजस्टमेन्टमा दिएको छ, फिक्स एसेट कस्टिङ रुपिस 50,000 सोल्ड फर 40,000 त सेल अफ फिक्स एसेट, सेल अफ फिक्स्ड एसेट बेच्नुहुन्छ त पैसा आउँछ कि जान्छ, पैसा आउँछ। कति पैसा आएको छ 40,000 पैसा आएको छ। त्यसपछि नेक्स्ट एडजस्टमेन्ट भनेको छ फिक्स एसेट पर्चेज गरेको छ 1,70,000 को, त पर्चेज अफ फिक्स एसेट, पर्चेज अफ फिक्स्ड एसेट यो दिएको छ तपाईको फिक्स एसेट पर्चेज गरेको छ 1,70,000 को, यो माइनस प्लस गरेर यो आइसक्यो तपाईको 1,30,000 माइनस को। त यो भयो क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब निकाल्दिनुस् क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज त क्यास फ्लो फ्रम सोर्स अफ फन्डसँग इक्विटी अर्डिनरी सेयर क्यापिटल दिएको छ, पहिला कति थियो प्रिभियस इयरमा 4 लाख, अब यो करेन्ट इयरमा कति भयो 5 लाख, त 4 लाखबाट 5 लाख बढेको छ। यसको मतलब 1 लाखले हाम्रो इक्विटी सेयर क्यापिटल के गरेको होला इस्यु गरेको होला। त्यहाँ लेखिदिनुपर्छ इस्यु अफ इक्विटी सेयर क्यापिटल अर्डिनरी सेयर क्यापिटल कतिको 1 लाख को प्लस को। त्यसपछि दिएको छ तपाईको यहाँ हेर्नुस् प्रिमियमको पैसा हेर्नुस्, पहिला थियो प्रिमियम 1,50,000 अब प्रिमियम भयो 1,60,000 त 10,000 ले प्रिमियम बढेको छ। यसको मतलब जुन 1 लाख को इक्विटी सेयर क्यापिटल इस्यु गरेको थियो त्यो केमा इस्यु गरेको होला प्रिमियममा इस्यु गरेको होला, त पैसा आएको होला। त यहाँ लेखिदिनुपर्छ इन्क्रिज इन प्रिमियम, इन्क्रिज इन प्रिमियम 10,000 ले बढेको छ। त्यसपछि हेर्नुस् त्यसपछि यहाँ हेर्नुस् यो अर्डिनरी सेयर क्यापिटल सेयर प्रिमियम भइसक्यो। प्रिफरेन्स सेयर क्यापिटल पहिला थियो प्रिफरेन्स सेयर क्यापिटल 1 लाख को, अब प्रिफरेन्स सेयर क्यापिटल दिएको छ 50,000 को। यसको मतलब प्रिफरेन्स सेयर क्यापिटल जुन छ यो 10,000 ले के भएको छ डिक्रिज भएको छ, 50,000 ले डिक्रिज भएको छ। त यो हेर्नुस् यो 50,000 ले के भएको छ डिक्रिज भएको छ। यो भयो तपाईको रिडम्सन अफ प्रिफरेन्स सेयर क्यापिटल, रिडम्सन अफ प्रिफरेन्स सेयर क्यापिटल। त रिडम्सन अफ प्रिफरेन्स सेयर क्यापिटल कतिले भएको छ 50,000 ले। त्यसपछि डिभिडेन्ड पेमेन्ट गरेको छ, यहाँ हेर्नुस् एडजस्टमेन्ट नम्बर 6 मा डिभिडेन्ड पेड गरेको छ कतिको 30,000 को, यो पनि भइहाल्छ माइनसमा। त्यसपछि हेर्नुस् यो एडजस्टमेन्ट नम्बर 6 प्रिफरेन्स सेयर्स रिडीम्ड विथ प्रिमियम, त रिडम्सन अफ
त यो प्रिमियममा रिडम्सन गरेको छ। त रिडम्सन अन प्रिमियम, रिडम्सन अन प्रिमियम, प्रिमियममा के गरेको छ? रिडम्सन गरेको छ। कतिले? 10,000 ले। यो सब गरेर कति आउँछ हेरिहाल्नुस्। यो 1 लाख प्लसको 10,000 प्लसको माइनस गरिदिनुस् 50,000, माइनस गरिदिनुस् 30,000, माइनस गरिदिनुस् 10,000, यो आयो तपाईको 20,000 प्लसको। अब बनाइदिनुस् क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। अपरेटिङ एक्टिभिटीज कति आएको थियो तपाईको? 60,000 को। कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, त कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज आएको थियो 1,30,000 माइनस को। त्यसपछि कैश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज 20,000 प्लस को। त यो सब गरेपछि कति आयो हेर्नुस्। 1,30,000 बाट माइनस गरिदिनुस् 60,000, माइनस गरिदिनुस् 20,000, यो आयो तपाईको 50,000। 50,000 आयो। यसमा एड गर्नुपर्छ, नहीं भूलेंगे एड। ओपनिङ बैलेंस अफ कैश, ओपनिङ कैश, ओपनिङ कैश यहाँ दिएको छ हेर्नुस्। बैंक बैलेंस दिएको छ, यो ओपनिङ कैश 1 लाख को। 1 लाख यसमा म एड गरिदिन्छु, यो माइनसमा दिएको छ। त यो भइहाल्छ 50,000 प्लस को। यो भयो तपाईको क्लोजिङ बैलेंस, क्लोजिङ बैलेंस। यो भयो तपाईको क्वेशन नम्बर कति? क्वेशन नम्बर 13। अब छ हाम्रो नेक्स्ट क्वेशन, क्वेशन नम्बर 14। क्वेशन नम्बर 14 यो हो तपाईको क्वेशन नम्बर 14। अब हेर्नुस् क्वेशन नम्बर 14 हेर्नुस्। त यसमा रिक्वायरमेन्टमा दिएको छ क्याश फ्लो स्टेटमेन्ट। त यहाँ लेख्नुस् क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। यसमा ए नम्बरमा लेख्नुपर्छ क्याश कलेक्सन फ्रम कस्टमर। यसमा लेख्नुपर्छ सेल्स। सेल्स कति दिएको छ? सेल्स सर्भिस 8 लाख को दिएको छ, 8 लाख। त्यसपछि दिएको छ यहाँ हेर्नुस्। त्यसपछि बिल्स रिसिभेबल छ कि छैन, डेटर छ कि छैन हेरिहाल्नुपर्छ। यो हेर्नुस् बिल्स रिसिभेबल प्रिभियस इयरमा, यो ध्यानमा हुनुपर्छ। यो इयर चाहिँ उल्टा दिएको छ। पहिला दिएको छ तपाईको के? करेन्ट इयर। त्यसपछि दिएको छ तपाईको के? प्रिभियस इयर। त करेन्ट इयरमा कति दिएको छ हेर्नुस् 10,000। पहिला कति दिन बाँकी थियो? 20 लिन बाँकी थियो। अब कति लिन बाँकी छ? 10। यसको मतलब 10 हामीहरू पाइसकेको होला। त यहाँ लेखिदिनुपर्छ डिक्रिज इन, लाई एड गर्नुपर्छ, डिक्रिज इन अकाउन्ट रिसिभेबल 10,000 ले। अरु कहीं दिएको छैन त यही भइहाल्यो तपाईको क्याश कलेक्सन फ्रम कस्टमर 8,10,000। अब हेर्नुस् त्यसपछि बी नम्बरमा क्याश पेड टु सप्लायर, क्याश पेड टु सप्लायर, क्याश पेड टु सप्लायर निकालिहाल्नुस्। कस्ट अफ गुड सोल्ड, कस्ट अफ गुड सोल्ड दिएको छ। कस्ट अफ गुड सोल्ड यहाँ दिएको छ। कस्ट अफ गुड सोल्ड सर्भिस रेन्ट कस्ट अफ गुड सोल्ड दिएको छ कतिको? 1,50,000 को कस्ट अफ ₹4,80,000 दिएको छ। 4,80,000 बाट 2,10,000 माइनस गरिदिनुस्। वेजेसको पैसा छ 4,10,000 टोटल दिएको छ।
त्यसबाट वेजेस दिएको छ 2,10,000 माइनस गरिदिनुस्। त यो भइहाल्छ तपाईको कति भन्नुस्, 4,10,000 बाट 2,10,000 माइनस 4,80,000 बाट 2,10,000 माइनस यो भयो 2,70,000 माइनसमा। त्यसपछि यहाँ हेर्नुपर्छ इन्भेन्ट्री छ कि छैन, बिल्स पेबल छ कि छैन, यो सब हेरिहाल्नुपर्छ। इन्भेन्ट्री पहिला इन्भेन्ट्री कतिको थियो 70,000 को, अब इन्भेन्ट्री कतिको भयो 40,000 को। यसको मतलब तपाईले 30,000 को इन्भेन्ट्री के गर्नुभएको छ, सेल गर्नुभएको छ। त यसलाई के गरिदिनु पर्छ, एड गर्नुपर्छ। एड डिक्रिज इन इन्भेन्ट्री, डिक्रिज इन इन्भेन्ट्री। ले इन्भेन्ट्री पछि त्यसपछि दिएको छ यहाँ हेर्नुस् एकाउन्ट पेबल पहिला थियो 60,000 को, अब छ 30,000 को। यसको मतलब एकाउन्ट पेबल जुन छ तपाईको के भएको छ, डिक्रिज भएको छ। डिक्रिज भएपछि यसलाई पनि के गरिदिनु पर्छ, डिक्रिज भएको छ एकाउन्ट पेबल, यसलाई लेस गर्नुपर्छ। डिक्रिज इन अरू केही क्रेडिटरहरु त दिएको छैन, त यही भइहाल्छ तपाईको 2,70,000 माइनस को। त्यसपछि सी नम्बरमा दिएको छ क्याश पेड टु इम्प्लोइ, क्याश पेड टु इम्प्लोइ। क्याश पेड टु इम्प्लोइमा अपरेटिङ एक्सपेन्सेस गएर खोज्नुस्। अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस एडमिन एन्ड सेलिङ एक्सपेन्सेस दिएको छ इन्क्लुडिङ इन्ट्रेस्ट। त इन्ट्रेस्ट वाला पोर्सन त हटाउनु पर्छ। इन्ट्रेस्ट कति दिएको छ गएर खोज्नुस्। इन्ट्रेस्ट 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 कहाँ दिएको छ भाइ, खोज्नुस् इन्ट्रेस्ट कहाँ दिएको छ। यहाँ दिएको छ हेर्नुस् इन्ट्रेस्ट 2 लाख को 2 लाख दिएको छ, यसको 6% बनेको छ। त 2 लाख को 6% कति भइहाल्छ तपाईको 12,000 को इन्ट्रेस्ट भइहाल्छ। त यहाँ दिएको थियो अपरेटिङ एक्सपेन्सेस 1,50,000 को, यसबाट लेस गरिदिन्छु इन्ट्रेस्ट 12,000 को। त यो भइहाल्छ तपाईको 1,38,000 को। त अपरेटिङ एक्सपेन्सेस दिएको छ 1,38,000 को माइनस। त्यसपछि यहाँ वेजेज वाला पोर्सन मैले छोडिरहेको छु। वेजेज हेर्नुस्, वेजेज वेजेज यहाँ दिएको छ वेजेज, क्याश पेड टु इम्प्लोइमा आउँछ वेजेज 2,10,000 वेजेज 2,10,000 को। त यो दुवै जोडेर कति भइहाल्यो हेर्नुस् 2,10,000 प्लस 1,38,000, 2,10,000 प्लस 1,38,000 यो भयो 348,000 माइनस को। त्यसपछि डी नम्बरमा इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड भर्खर निकालेको 12,000। त्यसपछि ई नम्बरमा ट्याक्स पेड, ट्याक्स पेड दिएको छ कति 20,000 को।
त्यसपछि बैंक ओभरड्राफ्ट पनि दिएको छ। बैंक ओभरड्राफ्ट त यो भइहाल्छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज बिफोर एक्स्ट्रा अर्डिनरी आइटम। कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज, कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटी बिफोर एक्स्ट्रा आइटम, एक्स्ट्रा ऑर्डिनरी आइटम। यो भइहाल्छ तपाईको कतिको गर्नुस् 8,10,000 माइनस 2,70,000 माइनस 348,000 माइनस यो 12,000 माइनस 20,000 यो भइहाल्छ 1,60,000। 1,60,000 प्लस को इसमें एड गरिदिनु पर्छ बैंक ओडी। बैंक ओडी 30,000 को तो यो भइहाल्छ तपाईको 1,90,000। तो अपरेटिङ एक्टिभिटीज निस्केर आयो 1,90,000। त्यसपछि अब गरिदिनुस् कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, कैश फ्लो फ्रम फाइनेंसिङ एक्टिभिटीज। कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज, कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज में सबभन्दा पहिला दिएको छ यहाँ हेर्नुस् इन्भेस्टमेन्ट। प्लांट वाला कुरा हेर्नुस्, प्लांट थियो 1,00,000 को, एक्युमुलेटेड डेप्रिसिएसन थियो 40,000 को। हेर्नुस् प्लांट थियो कति को 1,00,000 को, प्लांट थियो तपाईको 1,00,000 को। लेस गरिदिनुस् एक्युमुलेटेड डेप्रिसिएसन। एक्युमुलेटेड डेप्रिसिएसन भयो 40,000 को, तो यो भइहाल्छ तपाईको बुक भ्यालु 60,000 को। बुक भ्यालु भयो 60,000 को। 10,000 कैमा बचेको छ 20,000 प्रॉफिट में बेचेको छ, तो एड गरिदिनुस् प्रॉफिट 20,000। तो यो भयो तपाईको 80,000 को। 80,000 में बेचेको छ। तो सेल अफ प्लांट, सेल अफ प्लांट, प्लांट सेल गरिदियो कतिमा 80,000 में। त्यसपछि हेर्नुस् त्यसपछि प्लांट सेल गरिदिएको छ। त्यसपछि प्लांट परचेज गरेको छ 2,50,000 को। परचेज अफ प्लांट 2,50,000 को पैसा जान्छ। त्यसपछि लैंड एंड बिल्डिंग यो हेर्नुस् पहिला थियो कति को 4,50,000 को, अब छ 1,50,000 को। पहिला थियो 5,00,000, पहिला थियो 4,50,000 को, अब भयो 5,50,000 को। यसको मतलब बढेको छ, बढेको छ मतलब यसको किनेको छ, तो यसको मतलब परचेज अफ लैंड एंड बिल्डिंग 1,00,000 को परचेज गरेको छ। तो यो सब माइनस प्लस गरेर आइहाल्छ तपाईको कति 2,70,000 माइनस को। यो भयो कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। त्यसपछि निकाल्दिनुस् कैश फ्लो फ्रम फाइनेंसिङ एक्टिभिटीज। सोर्स अफ फंड सँग रिलेटेड हुन्छ।
त हेर्नुस् यहाँ दिएको छ कमन स्टक पहिला कतिको थियो 5 लाख अब कतिको भयो 7 लाख यसको मतलब 2 लाखले बढेको छ त इस्यु अफ कमन स्टक इस्यु अफ कमन स्टक इस्यु अफ कमन स्टक 2 लाख को त्यसपछि कमन स्टक भइसक्यो त्यसपछि हेर्नुस् शेयर प्रिमियम पहिला थियो कतिको 50,000 को अब कतिको भयो 70,000 को भयो यसको मतलब 20,000 ले जुन छ हाम्रो प्रिमियम त्यो इन्क्रिज भएको छ पैसा आएको होला कमन स्टक इस्यु गरेको होला प्रिमियममा इन्क्रिज इन प्रिमियम 20,000 त्यसपछि बॉन्ड को कुरा बॉन्ड थियो पहिला कतिको 2 लाख को अब कतिको छ 1,50,000 को यसको मतलब 50,000 को रिडम्सन भएको होला रिडम्सन अफ बॉन्ड 50,000 अनि बॉन्ड को बारेमा यहाँ दिएको पनि थियो बॉन्ड वर रिडीम्ड एट 10% प्रिमियम त यसको मतलब 50,000 अनि 10,000 60,000 भएको होला त्यसपछि डिभिडेन्ड पेमेन्ट पनि गरेको छ डिभिडेन्ड को के गरेको छ पेमेन्ट त डिभिडेन्ड पेड गरेको छ 40,000 को खतम त यो भइहाल्छ क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज कतिको भइहाल्यो गर्नुस् 2,20,000 बाट 60,000 माइनस गर्नुस् अनि 1,20,000 भइहाल्छ 1,20,000 प्लस को अब बनाइदिनुस् क्याश फ्लो स्टेटमेन्ट कैश फ्लो स्टेटमेंट तो कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज भर्खर निकालेको हामीहरू कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज 1,90,000 1,90,000 त्यसपछि कैश फ्लो फ्रम इन्वेस्टिंग एक्टिविटीज 2,70,000 माइनस को त्यसपछि कैश फ्लो फ्रम फाइनान्सिंग एक्टिविटीज यो 1,20,000 के को प्लस को गर्नुस् 1,90,000 प्लस 1,20,000 माइनस 2,70,000 यो आयो तपाईको 30,000 प्लस को अब ओपनिंग कैश जोड़ दिनुस् 1,90,000 प्लस 1,20,000 1,90,000 प्लस 1,20,000 माइनस 2,70,000 यो भयो 40,000 को यो भयो तपाईको 40,000 यसमा एड गरिदिनु पर्छ ओपनिङ क्याश ओपनिङ क्याश 10,000 तो निस्केर आइहाल्छ क्लोजिङ क्याश 50,000 त यो भयो तपाईको क्वेशन नम्बर कति क्वेशन नम्बर भयो 14 अब नेक्स्ट क्वेशन क्वेशन नम्बर 15 भनेको छ रिक्वायरमेन्ट पढ्नुस् क्याश फ्लो स्टेटमेन्ट सबभन्दा पहिलो निकाल्दिनु पर्छ क्याश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज यसमा ए मा लेख्नु पर्छ कैश कलेक्शन फ्रम कस्टमर कैश कलेक्शन फ्रम कस्टमर यसमा सेल्स दिएको छ 18,000 को 18,000
त्यसपछि हेर्नुस् एकाउन्ट रिसिभेबल पहिला कति थियो हाम्रो 4500, अब कतिको छ 3000। यसको मतलब जुन छ हाम्रो एकाउन्ट रिसिभेबल के भएको छ, डिक्रिज भएको छ। त यो पनि एड गर्नुपर्छ, डिक्रिज इन एकाउन्ट रिसिभेबल, डिक्रिज इन एकाउन्ट रिसिभेबल यो भयो तपाईको 1500। त यो दुवै जोडेर आइहाल्यो 19500। त्यसपछि बी नम्बरमा कैश पेड टू सप्लायर। बोलो बेटे बोलो, कैश पेड टू सप्लायर में सबसे पहले क्या आता है? कैश पेड टू सप्लायर में सबसे पहले कॉस्ट ऑफ गुड सोल्ड। कॉस्ट ऑफ गुड सोल्ड दिएको छ कति, 7800। कॉस्ट अफ गुड सोल्डमा सब कति दिएको छ 7800। त्यसपछि हेर्नुस् कॉस्ट अफ गुड सोल्डमा रिलेटेड इन्भेन्ट्री, इन्भेन्ट्री स्टक दिएको छ। स्टक पहिला कति, यो पनि लेस हुन्छ, इन्क्रिज भएको, इन्क्रिज इन इन्भेन्ट्री, इन्क्रिज इन इन्भेन्ट्री पहिला थियो 1500 को, अब भयो 3000 को। त्यसपछि हेर्नुस् बिल्स पेबल दिएको छ। बिल्स पेबल पहिला कतिको थियो 1500, अब कति छ 1200। यसको मतलब यहाँ छ, यहाँ देखो बेटे, यहाँ यहाँ कहाँ देख रहे हो, इधर देखो इधर। 1500 को दिएको थियो, अब भयो कतिको 1200 को। यसको मतलब 300 पेमेन्ट गरेको होला। त यो पनि लेस, डिक्रिज इन बिल्स पेबल 300। त्यसपछि एकाउन्ट पेबल हेर्नुस् पहिला थियो कतिको 1500 3000, अब छ 4500। त यसलाई एड गर्नुपर्छ, इन्क्रिज इन एकाउन्ट पेबल 1500। यो भइहाल्छ तपाईको 8100। यो भयो तपाईको 8100 माइनस को। त्यसपछि सी नम्बर कैश पेड टू इम्प्लोई। कैश पेड टू इम्प्लोई में सबभन्दा पहिला अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस गएर खोज्नुस्। अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस दिएको छ 3000 को, 3000 को दिएको छ अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेसमा अरू केही दिएको छैन, त यही भइहाल्छ। त्यसपछि ट्याक्स पेड, डी नम्बरमा ट्याक्स पेड। ट्याक्स को पेमेन्ट गरेको छ कति, ट्याक्स यहाँ दिएको छ, ट्याक्स को पेमेन्ट दिएको छ हाम्रो 1200। बस खतम, इन्ट्रेस्ट दिएको छैन। त यही भइहाल्छ कैश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज 2700। हेर्नुस् कति आयो, 19500 बाट माइनस गर्नुस् 8100, माइनस गर्नुस् 3000, माइनस गर्नुस् 1200। यो आयो 7200। कति आयो 7200 प्लस को। त्यसपछि नेक्स्ट कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। त कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीजमा एउटा मात्रै दिएको छ, प्लान्ट एन्ड मेसिनरी। प्लान्ट एन्ड मेसिनरी पहिला थियो 18000 को, अब प्लान्ट एन्ड मेसिनरी भयो कति को 24000 को। यसको मतलब 6000 को परचेज गरेको छ, परचेज अफ प्लान्ट एन्ड मेसिनरी 6000। यही भइहाल्छ तपाईको कैश फ्लो फ्रम फाइनान्स इन्भेस्टिङ एक्टिभिटीज। अब छ हाम्रो कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। कैश फ्लो फ्रम
इन्भेस्टिङ भनिरहेछु। फाइनान्सिङ एक्टिभिटिज यो निकालिहाल्नुहोस्। त सबभन्दा पहिला सेयर क्यापिटल, पहिला थियो सेयर क्यापिटल 15,000 को, अब भयो सेयर क्यापिटल 18,000 को। यसको मतलब 3,000 ले इस्यु गरेको होला। इस्यु अफ सेयर क्यापिटल 3,000। प्रिमियम हेर्नुहोस्, पहिला प्रिमियम थियो कतिको 1500, अब प्रिमियम भयो 1800, त इन्क्रिज भएको छ। इन्क्रिज इन प्रिमियम 300। त्यसपछि डिबेन्चर हेर्नुहोस्, डिबेन्चर पहिला थियो कतिको 3,000 को, अब डिबेन्चर छैन, अब डिबेन्चर छैन। यसको मतलब रिडम्सन अफ डिबेन्चर, रिडम्सन अफ डिबेन्चर 3,000। त्यसपछि डिभिडेन्डको पेमेन्ट पनि गरेको छ। यहाँ हेर्नुहोस् 3,000 ले डिभिडेन्ड के गरेको छ, पेमेन्ट गरेको छ, पैसा जान्छ। डिभिडेन्ड पेड, डिभिडेन्ड पेड गरेको छ 3,000 ले। गर्नुहोस् कति आयो। क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज यो आइहाल्यो 2700 माइनस को। अब बनाइहाल्नुहोस् क्यास फ्लो स्टेटमेन्ट। क्यास फ्लो स्टेटमेन्ट क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज कति निकालेको थियो हामीहरू। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 7200। निकाल्नु भयो थियो तपाईहरु 7200। त्यसपछि क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज 6000 माइनस को। त्यसपछि क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज 2700 माइनस को। त नेट कति आयो 7200 माइनस गरिदिनुस् 6000 माइनस गरिदिनुस् 2700। तो यो आइहाल्यो माइनस को 15,000 1500 माइनस को 1500। यसमा एड गरिदिनु पर्छ ओपनिङ क्याश। ओपनिङ क्याश ओपनिङ क्याश दिएको छ कति 3000। त यो हेर्नुस् ओपनिङ क्याश दिएको छ 3000। त यो आइहाल्छ तपाईको क्लोजिङ क्याश 1500 खतम। त यो भयो तपाईको क्वेशन नम्बर कति 15। अब हेर्नुस् नेक्स्ट क्वेशन दिएको छ क्वेशन नम्बर 16। क्वेशन नम्बर 16 त यसमा भनेको छ क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज त सबभन्दा पहिला यसमा लेख्नु पर्छ क्याश कलेक्सन फ्रम कस्टमर। क्याश कलेक्सन फ्रम कस्टमर यसमा सेल्स दिएको छ 12,50,000। त्यसपछि डेटर हेरिहाल्नुस् बिल्स रिसिभेबल हेरिहाल्नुस् दिएको छ कि छैन। एकाउन्ट रिसिभेबल दिएको छ यो हेर्नुस्। पहिला थियो एकाउन्ट रिसिभेबल कतिको भन्नुस् यो उल्टा दिएको छ। यो हो तपाईको करेन्ट इयर अनि यो हो तपाईको प्रिभियस इयर। पहिला थियो हाम्रो 1,30,000 अब छ हाम्रो 1,70,000। यसको मतलब यो भएको छ हाम्रो इन्क्रिज। तो यहाँ एड गरिदिनु पर्छ इन्क्रिज इन अकाउन्ट रिसिभेबल 50,000। त अरु दिएको छैन त यही भइहाल्यो तपाईको इन्क्रिज हुँदाखेरि लेस गर्नुपर्छ। सरी बेटा सरी
इट्स ओके सर। यो भैयाले तपाईँको 12 लाख माइनस को बी नंबर ए बी सी कहाँ गई थी कैश पेड टू सप्लायर। यसमा आउँछ कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड दिएको छ 7 लाख को माइनसमा। त्यसपछि यसमा इन्भेन्ट्री दिएको छ। पहिला इन्भेन्ट्री थियो 2 लाख को, अब इन्भेन्ट्री भयो 2,30,000 को। त इन्भेन्ट्री हाम्रो बढेको छ। त इन्भेन्ट्री बढेपछि के गर्नुपर्छ? लेस सर, लेस गर्नुपर्छ। लेस इन्क्रिज इन इन्भेन्ट्री 30,000। त्यसपछि हेर्नुस् इन्क्रिज इन इन्भेन्ट्री भयो। त्यसपछि एकाउन्ट सन्ड्री क्रेडिटर। त सन्ड्री क्रेडिटर हाम्रो पहिला कति थियो गएर हेर्नुस्। सन्ड्री क्रेडिटर पहिला थियो 1,10,000, अब छ सन्ड्री क्रेडिटर हाम्रो 90,000। यसको मतलब पेमेन्ट भएको होला। यो पनि लेस गरिदिन्छु। डिक्रिज इन सन्ड्री क्रेडिटर कतिले डिक्रिज भयो भन्नुस्। त यो भयो तपाईको 20,000 ले डिक्रिज भएको छ। त्यसपछि सन्ड्री क्रेडिटर भयो। यो सन्ड्री क्रेडिटर हाम्रो भइसक्यो। त्यसपछि आइहाल्छ तपाईको बिल्स पेबल। बिल्स पेबल पहिला थियो 148 को, अब छ 1,30,000 को। यसको मतलब 18,000 को जुन छ यो पनि डिक्रिज भएको छ। लेस डिक्रिज इन बिल्स पेबल 18,000 गर्नुस् कति आयो? 7 लाख, यो 30,000, त्यसपछि 20,000, त्यसपछि 18,000। यो भयो तपाईको 768,000 माइनस को। अब आयो हामीहरू एबीसी कहाँ गई थी कैश पेड टू इम्प्लोई। कैश पेड टू इम्प्लोई में सबभन्दा पहिला अपरेटिङ एक्सपेन्सेस। हेर्नुस् खूब ध्यानले हेर्नुस्। अपरेटिङ एक्सपेन्सेस जुन दिएको छ यो दिएको छ टोटल अपरेटिङ एक्सपेन्सेस 1,75,000 को। 1,75,000 को अपरेटिङ एक्सपेन्सेस दिएको छ। यसमा इन्क्लुड छ डेप्रिसिएसन, प्लान्ट को डेप्रिसिएसन 50,000 अनि तपाईको इन्ट्रेस्ट पनि इन्क्लुड छ कति 25,000। त यो भइहाल्छ तपाईको 1 लाख को। अपरेटिङ एक्सपेन्सेस भइहाल्यो 1 लाख को। त्यसपछि अपरेटिङ एक्सपेन्सेसमा यहाँ हेर्नुस्। अपरेटिङ एक्सपेन्सेसमा यो हेर्नुस् प्रिपेड एक्सपेन्सेस पहिला थियो 25,000 को, अब भयो तपाईको कति को 15,000 को। प्रिपेड एक्सपेन्सेस भएको छ हाम्रो के भएको छ? प्रिपेड एक्सपेन्सेस भएको छ हाम्रो। प्रिपेड एक्सपेन्सेस भएको छ डिक्रिज भएको छ कतिले? 10,000 ले। प्रिपेड एक्सपेन्सेस डिक्रिज भएको छ 10,000 ले। डिक्रिज इन प्रिपेड एक्सपेन्सेस। त्यसपछि आउटस्ट्यान्डिङ एक्सपेन्सेस पहिला थियो हाम्रो 63 को, अब भयो तपाईको 68 को। त यो भएको छ हाम्रो इन्क्रिज। त यो भइहाल्यो एड
यो पनि हुन्छ एड इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्सेस। यो भयो तपाईको कतिको 5000 को। त्यसपछि इन्भेन्ट्री छैन, त्यसपछि हाम्रो जुन छ एउटा दिएको छ खतम गर्नुस्। त यो भयो तपाईको 85,000 माइनस को। त्यसपछि इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट हाम्रो कति थियो यो 25,000 को। त्यसपछि सी पछि डी मा इन्ट्रेस्ट पेड, इन्ट्रेस्ट पेड यहाँ दिएको छ 25,000 को 25,000। त्यसपछि ई नम्बरमा ट्याक्स पेड, यो दिएको छ हाम्रो ट्याक्स को पेमेन्ट गरेको छ, यहाँ ट्याक्स को पेमेन्ट गरेको छ। हेर्नुस् 1,50,000 को पैसा जान्छ। त यो भइहाल्छ तपाईको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। एक 1,72,000। त्यसपछि क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। इन्भेस्टिङ एक्टिभिटिजमा हेर्नुस् इन्भेस्टमेन्ट र केसँग रिलेटेड, एसेटसँग रिलेटेड। यो ल्यान्ड हेर्नुस् पहिला थियो 5 लाख को, अब भयो 7,50,000 को। त पर्चेज अफ ल्यान्ड पैसा जान्छ, पर्चेज अफ ल्यान्ड 2,50,000 को माइनसमा। त्यसपछि प्लान्ट एन्ड इक्विपमेन्ट दिएको छ 4,50,000 4,50,000। यसमा डेप्रिसिएसन लागेको थियो कतिको 50,000 को। यसको मतलब पर्चेज गरेको छ, पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्ट, पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्ट कतिको 50,000 को। त यो भइहाल्छ तपाईको 3 लाख को। त्यसपछि क्याश फ्लो फ्रम इन्भेस्टिङ भएपछि फाइनान्सिङ एक्टिभिटिज, फाइनान्ससँग रिलेटेड। यहाँ हेर्नुस् इक्विटी सेयर क्यापिटल दिएको छ, पहिला थियो 4 लाख को, अब भयो 5,50,000 को। त इस्यु अफ इक्विटी सेयर क्यापिटल 1,50,000 को। त्यसपछि इक्विटी सेयर क्यापिटल भइसक्यो। त्यसपछि लङ टर्म बैंक लोन, लङ टर्म बैंक लोन, लङ टर्म बैंक लोन पहिला थियो कतिको हाम्रो भन्नुस् 3 लाख को, अब भयो 3,50,000 को। त लोन टेकन गरेको छ, लोन टेकन फ्रम बैंक, फ्रम बैंक 50,000 को पैसा आउँछ लोन लिनुहुन्छ त। त्यसपछि यो लोन पनि भयो, त्यसपछि यो आउँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन। त्यसपछि डिभिडेन्ड को पेमेन्ट गरेको छ कतिको 60,000 डिभिडेन्ड पेड, डेन्ट पेड गरेको छ
60,000 को तो यो भइहाल्छ तपाईको 1,40,000 प्लस को। अब निकाल्दिनुस् सीएफएस कैश फ्लो स्टेटमेंट। कैश फ्लो स्टेटमेंट बनाइदिनुस्। कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज, कैश फ्लो फ्रम इन्वेस्टिंग एक्टिविटीज, कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटीज। तो कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज दिएको छ 1,72,000। कैश फ्लो फ्रम इन्वेस्टिंग एक्टिविटीज आएको छ 3 लाख माइनस को। कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटीज आएको छ 1,40,000 प्लस को। तो यो सब गरिदिनुहुन्छ। तो यो आइहाल्छ तपाईको, गरिहाल्नुस् 1,72,000, 1,40,000, यसबाट माइनस गरिदिनुस् 3 लाख, यो भयो तपाईको 12,000। एड गरिदिनुस् ओपनिङ बैलेंस, ओपनिङ कैश, ओपनिङ कैश, ओपनिङ कैश दिएको छ तपाईको ओपनिङ कैश, ओपनिङ कैश, ओपनिङ कैश यहाँ फर्स्टमा दिएको छ ओपनिङ कैश, यो दिएको छ कति 40,000 को, 40,000। तो यो जोडेपछि यो आइहाल्छ क्लोजिङ कैश, क्लोजिङ कैश, यो भइहाल्छ तपाईको 52,000। यो भयो तपाईको क्वेशन नंबर 16। अब छ हाम्रो नेक्स्ट क्वेशन, क्वेशन नंबर 17। Solution. Cash flow from operating activities. The cash flow from operating activities में कतिवटा हेडिंग्स? कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज में 5वटा हेडिंग्स। पहिलो हेडिंग्स को नाम बताउनुहोस्, कैश कलेक्शन फ्रम कस्टमर। सेकेंड हेडिंग को नाम कैश पेड टू सप्लायर। थर्ड कैश पेड टू एम्प्लॉई। त्यसपछि इंट्रेस्ट को पेमेंट, त्यसपछि टैक्स को पेमेंट। कैश कलेक्शन फ्रॉम कस्टमर, कैश कलेक्शन फ्रॉम कस्टमर में सबसे पहले सेल्स। सेल्स कति दिएको छ हेर्नुस् 1,80,000। त्यसपछि डेटर्स हेर्नुस्, बिल्स रिसिभेबल हेर्नुस्, पहिला थियो डेटर 37,500, अब छ 43,500। यसको मतलब 6,000 ले डेटर इन्क्रिज भएको छ। तो यो लेस गर्नुपर्छ, इन्क्रिज इन डेटर। अरु दिएको छैन, तो यही भइहाल्छ तपाईको। त्यसपछि बी नंबर कैश पेड टू सप्लायर। हेडिंग्स तो याद हुनुपर्छ भाइ। हेडिंग्स याद भएपछि यो चैप्टर आसान छ। यसमा हेर्नुस् कस्ट अफ गुड्स सोल्ड। कस्ट अफ गुड्स सोल्ड दिएको छ 1,01,100। COGS 1,01,100।
इन्भेन्ट्री हाम्रो के भएको छ इन्क्रिज। पहिला थियो इन्भेन्ट्री हाम्रो कतिको, पहिला थियो हाम्रो 28,500 को। अब इन्भेन्ट्री भएको छ हाम्रो कतिको, अब इन्भेन्ट्री भएको छ हाम्रो 21,000 को। यसको मतलब इन्भेन्ट्री भएको छ इन्क्रिज भएको छ, 21,000 बाट 28,500 गएको छ। त यो पनि के गरिदिनु पर्छ लेस इन्क्रिज इन इन्भेन्ट्री। साढे 7,000 ले। त्यसपछि क्रेडिटर हाम्रो क्रेडिटर क्रेडिटर 7,500। त्यसपछि बिल्स पेबल पनि हाम्रो इन्क्रिज भएको थियो, बिल्स पेबल यो पनि इन्क्रिजै भएको छ। त यसलाई पनि एड गरिदिनु पर्छ, इन्क्रिज इन बिल्स पेबल। त यो भइहाल्छ तपाईको 93,600 माइनस को। सी नंबर में कैश पेड टू एम्प्लॉय। कैश पेड टू एम्प्लॉय में ऑपरेटिंग एक्सपेन्सेस हेर्नुस्। ऑपरेटिंग एक्सपेन्सेस दिएको छ तपाईको 69,000। त 69,000 बाट 24,000 माइनस गर्नुस्, 15,000 माइनस गर्नुस्। 69,000 बाट 24,000 माइनस अनि 15,000 माइनस, यो भइहाल्छ तपाईको 30,000। ऑपरेटिंग एक्सपेन्सेस। त्यसपछि इन्ट्रेस्ट को पेमेंट दिएको छैन, टैक्स को पेमेंट पनि दिएको छैन। त यही भइहाल्छ तपाईको कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज। कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज यो भइहाल्छ तपाईको 50,400। अब तपाईको इन्वेस्टिंग एक्टिविटीज। कैश फ्लो फ्रम इन्वेस्टिंग एक्टिविटीज, इन्वेस्टमेंट र फिक्स एसेट सँग रिलेटेड। हेर्नुस् मेसिनरी को सेल गरेको छ 4500 मा, सेल अफ मेसिनरी 4500। इन्वेस्टमेंट पनि सेल गरेको छ, इन्वेस्टमेंट सेल गरेको छ हाम्रो इन्वेस्टमेंट छ हाम्रो लङ टर्म इन्वेस्टमेंट यहाँ दिएको छ 33,000 बाट 21,000 भयो, 33,000 बाट 21,000 भयो अनि तपाईको 3600 प्रॉफिट भएको छ। त यो भइहाल्यो तपाईको 15,600 सेल अफ इन्वेस्टमेंट। 15,600 यसरी आएको छ।
यो हेर्नुहोस्, यो दिएको छ कति 3600 प्रॉफिट अनि तपाईको 21000बाट 28500बाट 33000बाट 21000 भएको छ, 33000बाट 21000 भएको छ त 12000 यो भयो, 12000 यो भयो त यो भयो तपाईको 15600। त्यसपछि हेर्नुस्, प्लान्टमा डेप्रिसिएसन लागेको छ 24000 अनि प्लान्ट जुन छ पहिला थियो 1,50,000 को, 1,50,000 पहिला थियो तपाईको प्लान्ट 1,05,000 को, यो 24000 डेप्रिसिएसन एक लाख 90,500, 1,90,500 बाट लैंड एंड बिल्डिंग 70,500, 1,20,000 को परचेज गरेको छ। परचेज अफ लैंड एंड बिल्डिंग, परचेज अफ लैंड एंड बिल्डिंग 1,20,000 को, प्लांट हेर्नुस्, प्लान्टमा थियो तपाईको 1,50,000, प्लांट को कुरा गर्छु, प्लांट को पहिला थियो प्लांट को अकाउंट बनाइदिन्छु, बीडी थियो हाम्रो कति को, प्लांट को बीडी थियो 1,05,000, सीडी दिएको छ कति 1,50,000, त्यसपछि डेप्रिसिएसन यसमा लागेको छ प्लान्टमा 24,000 को, त्यसपछि प्लान्ट सेल भएको छ कति को, प्लान्ट जुन छ यो हाम्रो सेल पनि भएको थियो, प्लान्ट एन्ड मसिनरी यो हाम्रो गेनमा लसमा सेल भएको छ त यो 4500 अनि प्लस 1500, 4500 प्लस 1500 यो भइहाल्यो 6000 को। त अब यहाँ आइहाल्छ टु बैंक परचेज, तो यो 24,000 प्लस 6,000 प्लस 150,000 माइनस भइहाल्छ 1,05,000। प्लांट तो परचेज ऑफ प्लांट 52,500, परचेज ऑफ प्लांट
52,500 को, तो ये 52,500 यो कति भइहाल्छ 1,20,000 52,500 माइनस गरिदिन्छु 15,600 माइनस गरिदिन्छु 45। यो भइहाल्यो तपाईँको 1,27,800 1,20,000 अनि 52,500 माइनस 15,600 माइनस 4500 1,52,400 1,52,400। त्यसपछि निकालिदिनुस् कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटीज। कैश फ्लो फ्रम फाइनेंसिंग एक्टिविटीज में शेयर कैपिटल यहाँ दिएको छ, पहिला थियो कति को 1,20,000 को, अब भयो 1,65,000 को। 1,65,000 माइनस 1,20,000 45,000 इशू ऑफ शेयर कैपिटल, इशू ऑफ इक्विटी शेयर कैपिटल 45,000। शेयर प्रिमियम हाम्रो हेर्नुस्, शेयर प्रिमियम यो इन्क्रिज भएको छ, इन्क्रिज इन शेयर प्रिमियम, इन्क्रिज इन शेयर प्रिमियम 16,500। त्यसपछि लॉन्ग टर्म लायबिलिटीज 75,000 तो रीपेमेंट ऑफ लॉन्ग टर्म लायबिलिटीज 75,000 को। त्यसपछि डिविडेन्ड पेमेंट भएको छ, डिविडेन्ड पेड भएको छ, डिविडेन्ड पेड भएको छ कति 8,700 को। पहिला थियो हाम्रो कति 1,20,000, अब भयो 1,00,000 त लोन टेकन इन्क्रिज भएको छ। इन्क्रिज इन लॉन्ग टर्म लायबिलिटीज, इन्क्रिज इन लॉन्ग टर्म लायबिलिटीज कति भयो 1,27,800 प्लस को यो भएको छ माइनस को। अब बनाइदिनुस् कैश फ्लो स्टेटमेंट। ओ भाई यो क्वेश्चन इम्पोर्टेन्ट छ। कैश फ्लो स्टेटमेंट, कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज, कैश फ्लो फ्रॉम इन्वेस्टिंग एक्टिविटीज, कैश फ्लो फ्रॉम फाइनेंसिंग एक्टिविटीज। तो कैश फ्लो फ्रॉम ऑपरेटिंग एक्टिविटीज आएको छ 50,400 50,400 को। इन्वेस्टिंग आएको छ कति 1,52,400 माइनस को, अनि यो आएको छ तपाईको 1,27,800 प्लस को। तो यो भइहाल्छ तपाईको 50,400 प्लस 1,27,800 माइनस गरिदिन्छु 1,52,400, यो भयो 25,800। एड गरिदिन्छु ओपनिङ कैश, ओपनिङ
ओपनिङ क्यास दिएको छ हाम्रो कति 1,05,000 त यो भइहाल्छ तपाईको 1,26,300 क्लोजिङ क्यास। यो भयो हाम्रो क्वेसन नम्बर 17। अब हेर्नुस् क्वेसन नम्बर 18 त्यसपछि 19 दुईटा क्वेसन अझ बाँकी छ हाम्रो। त क्वेसन नम्बर 18 हेर्नुस्। क्वेसन नम्बर 18 खतम, आखिरी सास लिइरहेको छ। खतम खतम खतम। क्वेसन नम्बर 18 रिड गर्नुस्। क्वेसन नम्बर 18 कैश फ्लो फ्रम ऑपरेटिंग एक्टिविटीज। सबभन्दा पहिला हेडिंग्स नंबर 1 कैश कलेक्शन फ्रम कस्टमर। यसमा सबभन्दा पहिला लेख्नु सेल्स दिएको छ हाम्रो 1 लाख को। सेल्स त्यसपछि अकाउंट रिसिभेबल दिएको छ हाम्रो। अकाउंट रिसिभेबल हेर्नुस्, अकाउंट रिसिभेबल हाम्रो बढेको छ। अकाउंट रिसिभेबल यो घटेको छ 5,000 ले। यसको मतलब पैसा आएको होला। त यहाँ एड गरिदिन्छु। डिक्रीज इन अकाउंट रिसिभेबल। तो यो भइहाल्छ तपाईको 1,05,000। त्यसपछि बी नंबर कैश पेड टू सप्लायर। कैश पेड टू सप्लायर में सबभन्दा पहिला कॉस्ट अफ गुड्स सोल्ड दिएको छ कति 60,000 को। इन्वेंट्री हेर्नुस्, इन्वेंट्री हाम्रो के भएको छ घटेको छ, डिक्रीज भएको छ। यसको मतलब पैसा आएको होला। डिक्रीज इन इन्वेंट्री एड, यसलाई एड गर्नुपर्छ। डिक्रीज इन इन्वेंट्री। त्यसपछि अकाउंट पेबल, यो पनि डिक्रीज भएको छ। त यो लेस हुन्छ, पेमेंट भएको होला। लेस गरिदिन्छु। डिक्रीज इन अकाउंट पेबल 2,000 ले। त यो सब गरेर तपाईको आइहाल्यो 57,000।
माइनसको 57,000 माइनसको। अब नेक्स्ट दिएको छ हाम्रो क्यास पेड टु त्यसपछि छ हाम्रो क्यास पेड टु इम्प्लोइ। क्यास पेड टु इम्प्लोइ, क्यास पेड टु इम्प्लोइमा अपरेटिङ एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेसमा दिएको छ हाम्रो 10,000। अपरेटिङ एक्सपेन्सेस कति दिएको छ 10,000। अपरेटिङ एक्सपेन्सेसमा अब हेर्नुहोस् प्रिपेड एक्सपेन्सेस के भएको छ हाम्रो, प्रिपेड एक्सपेन्सेस हाम्रो हेर्नुहोस् यहाँ प्रिपेड एक्सपेन्सेस हाम्रो डिक्रिज भएको छ। त पैसा आएको होला, डिक्रिज इन प्रिपेड एक्सपेन्सेस, डिक्रिज इन प्रिपेड एक्सपेन्सेस। त्यसपछि एक्रिउड वेजेस जुन छ हाम्रो, एक्रिउड वेजेस जुन छ यहाँ हेर्नुहोस्, एक्रिउड वेजेस दिएको छ 1,000 ले यो हाम्रो एक्रिउड वेजेस जुन छ यो बढेको छ। एक्रिउड वेजेस त्यसपछि एकाउन्ट पेएबल, एक्रिउड वेजेस। त्यसपछि हाम्रो यसमा अरु के बाँकी रह्यो, यो भइहाल्छ तपाईको 7,000 माइनसको डी नम्बरमा दिएको छ हाम्रो। अब हेर्नुहोस् इन्ट्रेस्टको पेमेन्ट दिएको छ कि छैन गएर हेर्नुहोस्, इन्ट्रेस्ट पेड दिएको छ कि छैन गएर हेर्नुहोस्। यहाँ दिएको छ ट्याक्स पेड दिएको छ, ट्याक्स पेड दिएको छ हाम्रो कतिको 10,000 को। त यो सब गरेर आइहाल्छ तपाईको क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज। यो सब माइनस गर्नुस् प्लस गर्नुस्, यो आइहाल्छ तपाईको 31,000। त्यसपछि नेक्स्ट दिएको छ हाम्रो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा हेर्नुहोस् मेसिनरी सेल्स गरेको छ, यहाँ लेखिदिएको छ। कैश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, सेल अफ मेसिनरी। मेसिन यहाँ दिएको छ कतिको 60,000, 2,000 लसमा बेचेको छ, तो यसको मतलब 58,000 को सेल गरेको छ। सेल अफ मेसिनरी 58,000। त्यसपछि मेसिनरी पर्चेज गरेको छ कतिको 1,47,000, पर्चेज अफ मेसिनरी 1,47,000। त्यसपछि इन्भेस्टमेन्ट सेल गरेको छ प्रॉफिटमा, 1,000 को प्रॉफिटमा इन्भेस्टमेन्ट सेल गरेको छ। त इन्भेस्टमेन्ट पहिला थियो हाम्रो कतिको 10,000 अनि 1,000 11,000 को भयो। इन्भेस्टमेन्ट भयो हाम्रो 11,000 को। सेल अफ इन्भेस्टमेन्ट 11,000। त यो भइहाल्छ तपाईको इन्भेस्टिङ एक्टिभिटिज।
58,000 प्लस को 11,000 प्लस को माइनस गरिदिन्छु 1,47,000। यो भयो तपाईको 78,000 78,000 क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज। त्यसपछि क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिजमा फाइनान्ससँग रिलेटेड सोर्स अफ फन्ड पहिला थियो हाम्रो कतिको, पहिला थियो 1,00,000 को 50,000ले बढेको छ। यसको मतलब इस्यु अफ सेयर क्यापिटल, इस्यु अफ इक्विटी सेयर क्यापिटल 50,000। त्यसपछि सेयर प्रिमियम हाम्रो इन्क्रिज भएको छ कतिले 5,000, इन्क्रिज इन सेयर प्रिमियम 5,000। त्यसपछि डिबेन्चर हेर्नुस्, डिबेन्चर पहिला थियो 10,000, 10,000ले बढेको छ। यसको मतलब 10,000ले इस्यु गरेको छ, इस्यु अफ डिबेन्चर 10,000। त्यसपछि हेर्नुस् यो पनि सेयर क्यापिटल भयो, सेयर प्रिमियम भयो, डिबेन्चर भयो। त्यसपछि यो हाम्रो जुन छ यो एकाउन्ट पेबल भइसक्यो, यो भइसक्यो, यो भइसक्यो, यो भइसक्यो। त्यसपछि डिभिडेन्डको पेमेन्ट गरेको छ, यहाँ हेर्नुस् डिभिडेन्डको पेमेन्ट गरेको छ कति 10,000, डिभिडेन्ड पेड, डिभिडेन्ड पेड गरेको छ 10,000। त यो भइहाल्छ तपाईको 55,000 क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। अब बनाइदिनुस् सीएफएस क्यास फ्लो स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट, क्यास फ्लो स्टेटमेन्ट, क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज, क्यास फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज। त क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिज 31,000 को आएको छ, क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज 78 को आएको छ, फाइनान्सिङ एक्टिभिटिज कतिको आयो हाम्रो भन्नुस्, यो आयो हाम्रो 55,000 को। त नेट कति आइरहेको छ 78 बाट माइनस गर्नुपर्छ 31,000 माइनस गर्नुपर्छ 55,000। त यो आयो तपाईको 8,000 को। यसमा एड गरिदिनुपर्छ ओपनिङ क्यास, ओपनिङ क्यास, ओपनिङ क्यास कतिको दिएको छ भन्नुस्, ओपनिङ क्यास दिएको छ 5,000 एड गरिदिनुपर्छ। त यो आइहाल्छ तपाईको 13,000 क्लोजिङ क्यास 13,000। त क्लोजिङ क्यास भयो हाम्रो 13,000 को। यो भयो तपाईको क्लोजिङ क्यास भयो 13,000 को। यस्तै छ हाम्रो क्वेशन नम्बर 18। क्वेशन नम्बर 18 तपाईहरु ट्राई गर्नुस्। त्यसपछि जुन छ क्वेशन नम्बर 18 म गर्छु अर्को क्लासमा। नेक्स्ट क्लासमा हामीहरु डिस्कस गर्छौं इनडाइरेक्ट मेथड। इनडाइरेक्ट मेथडबाट क्याश फ्लो स्टेटमेन्ट अनि क्याश फ्लो स्टेटमेन्ट को इनडाइरेक्ट मेथड को कन्सेप्ट पनि बताउँछु। अनि त्यसपछि तपाईको इनडाइरेक्ट मेथड सँग रिलेटेड जति पनि क्वेशन छ त्यसको बारेमा पनि डिस्कस गर्छु। थ्यांक यू भेरी मच।